आजको भिडियो एकदमै महत्त्वपूर्ण। यदि तपाईहरूले भैँसी पाल्नुभएको छ, गाई पाल्नुभएको छ अथवा फार्म गर्नुभएको छ, फार्ममा बाख्राजो पाल्नुभएको छ भने हजुरहरूले अनिवार्य रूपमा प्यारलल बिजनेस पनि लानुपर्ने हुन्छ। त्यो भनेको भर्मी कम्पोस्ट यानि कि गडेउला मल, जुन अब आउने दिनहरूमा यसले एकदमै ठुलो बजार चाहिँ ओगट्नेवाला छ। त्यही भएर अब चाहिँ ढिला नगर्नुहोस्। आजको भिडियो हजुरहरूको लागि मैले भर्मी कम्पोस्ट कसरी सुरु गर्ने, गडेउला मल कसरी बनाउने भनेर सुरुदेखि अन्तिमसम्म मैले हजुरहरूलाई देखाउनेवाला छु। यदि हजुरहरूलाई केही जिज्ञासा छ भने अगाडिको कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्नु। र त्यसै गरी सबैभन्दा पहिला हामीलाई चाहिन्छ 30 देखि 35 दिन पुरानो गोबर। र विशेष गरी अझ भन्ने गरिन्छ 30 देखि 45 दिनसम्म पनि भन्ने गरिन्छ पुरानो गोबर। र हजुरहरूलाई जिज्ञासा हुनसक्छ गोबर गाईको ठिक हुन्छ कि भैँसीको ठिक हुन्छ कि भनेर जिज्ञासा हुनसक्छ। सबैभन्दा राम्रो गोबर चाहिँ गाईको मान्ने गरिन्छ, तर पनि कोही प्रब्लम हुँदैन, तपाईँहरूले भैँसीको लिनु गाईको लिनु। तर त्यो गोबरमा कुनै पनि झारहरू हुनु भएन, अथवा झार भन्नाले प्लास्टिकहरू फोहोरहरू माटोको मात्रा चाहिँ 0% हुनु पर्यो, प्योर गोबर मात्र हुनु पर्यो। र यसरी सबैभन्दा पहिला गोबर हामीले लिएर आइन्छ। लिएर आइसकेपछि त्यो गोबरको अलिकति त्यसमा भएको मोइस्चर कस्तो छ, पानी कस्तो छ, गोबरमा पानीको मात्रा एकदमै सुक्खा छ भने बिहान साँझ गरेर 3 दिनसम्म यसरी हामीले पहिला सुरु गोबरमा यसरी पानी हाल्छौँ, जुन मैले हजुरहरूलाई देखाइरहेको छु। र गोबरमा पानी हालिसकेपछि अर्को कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि यसमा कतिको टेम्परेचर छ। यस्तो भित्रपट्टि हजुरहरूले हात हाल्दाखेरि चिसो फिल हुनु पर्यो, त्यो तातो गर्मी भए जस्तो फिल चाहिँ हुनु भएन। त्यही भएर त्यो कुरामा पनि हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। गोबरको सिलेक्सन गर्दा माटो नभएको गोबर, प्योर गोबर हजुरहरूले ल्याउनु। तर 30 देखि 45 दिनसम्म पुरानो गोबर भयो भने एकदमै बेस्ट। ल्याइसकेपछि हजुरहरूले यसरी चाहिँ पानी छर्किनु, चिसो गराउनु। यदि नर्मल टेम्परेचरमा छ, मोइस्चर छ भने केही फरक पर्दैन। अब त्यसपछि हामीले गर्दैछौँ जमिन बनाउँदैछौँ। जमिन बनाउँदाखेरि एकदम प्लेन बनाउनु पर्ने हुन्छ। तलपट्टि खाल्टाखुल्टीहरू हुनु हुँदैन। खाल्टाखुल्टीहरू भयो भने भोलि बिहान तपाईँहरूले जस्तो पानी सिँचाइ गर्नुपर्ने हुन्छ, त्यसलाई पानी सिँचाइ गर्दाखेरि त्यसमा पानी जम्ने सम्भावना बढी हुन्छ। पानी जम्यो भने हजुरहरूले छोडेको जुन गडेउला हुन्छ त्यो गडेउला मर्ने सम्भावना बढी हुने गर्छ। त्यही भएर यसरी जमिन चाहिँ अलिकति बर्खा सिजनमा पनि अलिकति पानीमा डुबान नहोस् भनेर अलिकति हाइट बनाउनु। हाइट बनाइसकेपछि अब हामीले तलपट्टि तिरपाल बिछ्याएको देखाइरहेछौँ। तिरपालै बिछ्याउनुपर्छ भन्ने पनि छैन, तपाईँहरूले यसरी प्लास्टिक पनि बिछ्याउन सक्नुहुन्छ। कुनै पनि जिज्ञासा छ भने अगाडिपट्टि दिएको सम्पर्क नम्बरमा तपाईँहरूले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। प्योर 1 नम्बर गडेउलादेखि लिएर तपाईँहरूलाई सबै परामर्शहरू निशुल्क तरिकाबाट मिल्ने गर्छ। अगाडिको सम्पर्क नम्बरमा हजुरहरूले सम्पर्क गर्नु। अब बेड बनाउन देखाइरहेछु। बेड बनाउँदाखेरि तपाईँहरूले सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि 20 फुट लम्बाइ, 3 फुट चौडाइ र 9 फिट उचाइ भनेको गोबरको हाइट 9 फिट आउनु पर्यो, जुन मैले डिस्प्लेमा क्लियर तरिकाले बताइदिएको छु। र साइडमा इट्टा राखेका छौँ। इट्टाले गर्दाखेरि वरिपरि चाहिँ गोबरहरू नजाओस् नलस्कियोस् भनेर राखिएको। यही तरिकाबाट तपाईँहरूले पनि गर्नुहोला। र अब देखाउँदैछु तपाईँहरूलाई गडेउलाको क्वालिटी। गडेउलाको क्वालिटी सबैभन्दा इम्पोर्टेन्ट रोल खेल्ने गर्छ। तपाईँहरूले गडेउला किन्नै पर्ने हुन्छ। यताउतिबाट तपाईँले जस्तो घरमै यताउति भएको गोबरमा अथवा जमिनमा भएको अथवा खेतमा भएको गडेउला युज गरे हुन्न भन्ने कुरा जिज्ञासा आउन सक्छ। हुनलाई हुन्छ, तर त्यसमा चाहिँ त्यो जुन चाहिँ रिप्रोडक्सन गर्ने जुन क्षमता हुन्छ त्यो एकदम कम हुन्छ। त्यही भएर हजुरहरूलाई चाहिँ यसरी गडेउलाको चाहिँ क्वालिटी हामीले देखाइरहेका छौँ र हजुरहरूले यो क्वालिटीको गडेउला प्रयोग गर्न सक्नुहुन्छ। र विशेष गरी बजारमा चाहिँ अब कुन रेटमा चलेको छ भन्ने त्यो त मलाई थाहा छैन, तर जे होस् जुन यो हामीले तपाईँलाई देखाएको गडेउला छ त्यो देखाएको गडेउला चाहिँ एकदम सुपथ मूल्यमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ, अन्तभन्दा सस्तो मिलाएर पाउनुहुन्छ। यो खाले गडेउला एकदम म्याच्योर्ड छ। म्याच्योर्ड गडेउला हजुरहरूले प्रयोग गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि जुन 20 फुट लम्बाइ, 3 फुट चौडाइ र 9 इन्च उचाइ राख्नुपर्ने हुन्छ गोबर, जुन अघि नै पानी हालेर भिजाएका थियौँ नि गोबर, त्यो गोबरलाई चाहिँ अब हामीले बेडमा ल्याएका छौँ। बेडमा ल्याउँदाखेरि करिब एउटा बेडमा 3 कुन्टल 4 कुन्टल जति चाहिँ गोबर हजुरहरूले हाल्नुपर्ने हुन्छ। र जहिले पनि गोबर हाल्दाखेरि जुन यो फुटाउनु भएको छ नि डल्ला फुटालेर चाहिँ अनिवार्य रूपमा डल्ला चाहिँ यसरी फुटाल्नु पर्ने हुन्छ। डल्ला फुटाल्नु भयो भने सबैभन्दा छिटो गडेउलाहरूले त्यो मललाई चाहिँ खाने गर्छ।
गडौलाहरूले मललाई खानु भनेको सबैभन्दा छिटो तपाईँहरूको फार्ममा चाहिँ त्यो गडौला मल चाहिँ तयार हुनु हो। र यसरी चाहिँ हजुरहरूले गोबर धेरै राखे हुन्न र भन्ने जिज्ञासा हुनसक्छ, तर त्यो गोबर हजुरहरूले धेरै नराख्नु होला। गोबर धेरै राख्नुभयो भने त्यो गोबरमा चाहिँ मिथेन ग्यास हुन्छ। मिथेन ग्यासले गर्दा जुन गडौलाहरू तपाईँहरूले बेडमा छोड्नुहुन्छ त्यो बेडमा छोडेको गडौलाहरू चाहिँ छिटो मर्ने। र त्यसै गरी अझ अर्को कुरा के हुनसक्छ भन्दाखेरि तपाईँहरूले जुन यो गडौला छोड्दाखेरि चाहिँ त्यहाँ मिथेन ग्यासको मात्रा बढी भयो भने उनीहरूले अन्डा पनि राम्रोसँग नपार्ने, त्यस्ता खाले समस्याहरू हुन्छन्। र हामीले चाहिँ अब लगभग हजुरलाई चाहिँ बेड रेडी गराएको चाहिँ देखायौँ। बेड रेडी जुन चाहिँ तलबाट माथिपट्टिको जुन हाइट छ, म्याक्सिमम हाइट भनेको 9 इन्च भनेर भनेको छु। र यसरी चाहिँ बेडी जुन हजुरहरूले देख्नुभएको छ बेडहरू पुरा रेडी छ। यसमा चाहिँ अब हामीले गडौला छोड्छौँ। गडौला छोड्दाखेरि पनि धेरै किसिमहरू हुन्छ, तर हजुरहरूलाई एकदम बेस्ट आइडिया चाहिँ हामीले दिँदैछौँ कसरी गडौला छोड्ने बेडमा भनेर अब मैले तपाईँहरूलाई देखाउँदैछु। र हजुरहरूले बनाउँदाखेरि पनि यसरी नै बेड तयार गर्नु होला। र अब हेर्नुहोस्, हजुरहरूले जुन किनेर ल्याउनु भएको गडौला हुन्छ त्यो गडौलामा 1 किलोमा करिब करिब 2200 गडौला चाहिँ अनिवार्य रूपमा हुनुपर्छ। क्वालिटीवाला जुन गडौलाहरू हुन्छ त्यो गडौला चाहिँ अनिवार्य रूपमा हुनुपर्छ। र मेच्योर्ड खाले छ भने हजुरको 1200 देखि 1500 गडौलाहरू चाहिँ त्यसमा मेच्योर्ड गडौलाहरू हुनुपर्छ। मेच्योर्ड भन्नाले अब लर तपाईँले हालिसकेपछि उनीहरूले चाहिँ अन्डा पार्ने खालको चाहिँ हुनु पर्यो। र त्यसै गरी जुन गडौला हजुरहरूलाई देखाइरहेको छु अब त्यो गडौला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो बेड जुन बेड हजुरहरूले तयार पार्नुभएको थियो त्यो तयार पारेको बेडमा यसरी छोड्ने। माथिबाट छोड्नु होला, सर्र छोड्नु होला, उनीहरू बिस्तारै तलतिर जान्छन्। र अर्को कुरा के छ भन्दाखेरि बेड तयार गरिसकेपछि गडौला छोड्नुभन्दा अगाडि एकचोटि बेडको टेम्परेचर हेर्नु होला। यसरी हात घुसाएर हेर्न सक्नुहुन्छ। भित्रपट्टि चिसो फिल होस्, हात घुसाउँदाखेरि तातो हुनु भएन। तातो छ भने तपाईँहरूले बिहान साँझ पानी चाहिँ हाल्नुपर्ने हुन्छ 3 दिन 4 दिनसम्म। र अझ अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि बेड बनाउँदाखेरि बेडमा मोइस्चर तपाईँहरूले मुठीमा गोबर लिनुभयो भने यस्तै निचर्दाखेरि हजुरको हातमा चाहिँ मजाले पानी आउने हुनु पर्यो। यदि निचर्दाखेरि हजुरको हातमा पानी त्यसमा छैन भने त्यो गोबर चाहिँ अझ उपयुक्त छैन, त्यसमा मोइस्चरको कमी छ। हजुरहरूले अलिकति मोइस्चर यानि कि चिस्यान बनाउनुपर्छ गोबरलाई भन्ने कुरा, त्यो कुराहरू ध्यान दिनुपर्छ। अथवा तपाईँले यो खेती अथवा यसको चाहिँ बिजनेस सुरु गर्न खोज्नुभएको छ भने तपाईँहरूको सबै जानकारी चाहिँ अगाडिपट्टिको कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्नु होला। तपाईँलाई सबै जानकारी चाहिँ दिनुहुन्छ। र त्यसै गरी अब यहाँ मैले देखाइरहेको छु हजुरहरूलाई गडौला चाहिँ मजाले राखिएको छ त्यसमा बेडमा गडौला तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम लार्ज क्वालिटीको राम्रो साइजको गडौलाहरू हेर्नुपर्ने हुन्छ। आइसेनिया फोर्टिडा भन्छ, धेरै किसिमको गडौलाहरू छ। तर जुन यो क्वालिटीको गडौला छ यसमा चाहिँ रिप्रोडक्सन धेरै हुन्छ। एउटा गडौलाले 5वटादेखि 7वटा चाहिँ बच्चा जन्माउने गर्छ। जुन गडौला विशेष गरी हजुरहरूको चाहिँ त्यसको बाँच्न सक्ने सम्भावना भनेको जम्मा 20देखि 30% हुन्छ। र यसरी चाहिँ हजुरहरूले बोरा, जुटको बोरा भिजाएर गडौला राखिसकेपछि र यसरी चाहिँ छोपिदिनु पर्ने हुन्छ। र दुईवटा मेथड छ। तपाईँहरूसँग जुटको बोरा छ भने जुटको बोराले पनि छोपिदिन सक्नुहुन्छ, अथवा पराल छ भने पनि परालले यसरी छोपिदिनु पर्ने हुन्छ। र अब सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँहरूले छोपि त सक्नुभयो, छोपिसकेपछि यदि जाडोको महिना छ भने 10 दिनदेखि 15 दिनमा एकचोटि पानी हाल्ने। र जुन गोबरको भित्रपट्टि कतिको मोइस्चर छ के छ भनेर त्यो छुट्टाएर मात्र हाल्नुपर्ने हुन्छ। तर गर्मी छ भने गर्मीमा त्यो बेडको टेम्परेचर बढेको छ कि छैन भनेर त्यो चेक गरिसकेपछि मात्र हजुरहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यसमा मेन तरिकाबाट चाहिँ पानी हाल्नुपर्ने हुन्छ। र गर्मीको बेलामा बिहान र साँझ चाहिँ पानी अनिवार्य रूपमा हाल्नुपर्ने हुन्छ। र यसरी सामान्य घरमै बसी 2-4वटा कुराहरूमा राम्रोसँग ध्यान दिनुभयो भने हजुरहरूले यसरी 45 दिनदेखि लिएर 2 महिनाभित्रमा चाहिँ हजुरहरूले सही गोबर र सही गडौलाको मात्रा राख्नुभयो भने हजुरहरूले त्यहाँबाट मल पनि निकाल्नु पाउनुहुन्छ। र त्यसै गरी जुन गडौला हजुरहरूले 20 किलो एउटा बेडमा राख्नुभएको छ भने, जस्तो जुन अहिले हामीले बनाएका थियौँ 20x3x9 को जुन बेड छ त्यो बेडमा चाहिँ 20 किलो गडौला राख्नुभयो भने हजुरहरूले 2 महिना 2.5 महिनापछि लगभग हजुरहरूले
40 देखि 50 किलो चाहिँ गडौला तयार पार्नुहुन्छ र सामान्यतया बजारमा चाहिँ तपाईँहरूले गडौला बेच्नुभयो भने पनि एकदम सस्तो रेटमा बेच्नुभयो भने पनि 40-45 हजार सजिलैसँग कमाउन सक्नुहुन्छ। र त्यति मात्र नभएर अब चाहिँ 2 महिना 2.5 महिना भइसकेपछि यसरी उनीहरूले खाएको जुन कालो गोबर हुन्छ, कालो गोबर यसरी माथि माथि रहने गर्छ, त्यो निकालेर चाहिँ हामीले चाल्नुपर्ने हुन्छ। चालिसकेपछि जुन यो निस्केको जुन भर्मी कम्पोस्ट यानि कि गडौला मल छ, यो गडौला मल 20 रुपियाँदेखि लिएर 25 रुपियाँ 30 रुपियाँ प्रति किलो चाहिँ बेच्ने सक्नुहुन्छ तपाईँहरूले। र त्यसै गरी जुन गडौला थियो त्यो गडौला चाहिँ तलपट्टि साइडमा जाने गर्छ र अब तपाईँहरूले गडौला पनि बेच्न सक्नुहुन्छ, यो मल पनि बेच्न सक्नुहुन्छ। त्यही भएर मेरो सुझाव के छ भन्दाखेरि यदि हजुरहरूले बाख्रा, भैँसी, गाई अथवा कुनै पनि कृषि फार्म गर्नुभएको छ भने तपाईँहरूलाई गोबर पनि युज हुने, गडौला पनि बेच्न पाउनुहुने र यसरी चाहिँ यो गडौला जुन मल छ यो गडौला मल बनाउने तरिका तपाईँहरूलाई सिकाइसकेका छौँ। यदि तपाईँहरूलाई बेस्ट क्वालिटीको गडौलाहरू चाहिन्छ भने, परामर्शहरू चाहिन्छ भने अगाडिपट्टिको सम्पर्क नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोला र सजिलैसँग अल नेपाल यो गडौला डेलिभरी हुन्छ र गडौला मल पनि डेलिभरी हुन्छ। र यदि हजुरहरू मेरो च्यानल आशिष लामिछानेमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र आउने दिनहरूमा यसरी नै डाइरेक्ट हजुरहरूलाई किसानहरूको नम्बर पनि मैले यो भिडियोमा दिएको छु र हजुरहरूले डाइरेक्ट किसानसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ है त।